हेलो एवरीवन, तपाईँहरु हेर्दै हुनुहुन्छ बिबी रेग्मी क्लासेस। र आज मैले बिबिएस फर्स्ट इयर बिजनेस स्टैटिक्सको तपाईँको 2078 को सल्युसन गरिरहेको छु। र क्वेशन नम्बर 1, 2, 3 मैले गरिसकेको छु, त्यो हेर्नको लागि यहाँ आई बटनबाट गएर हेर्न सक्नुहुनेछ। र आज हामी क्वेशन नम्बर 4 to 6 गर्नेछौँ। र क्वेशन नम्बर 4 यो प्रोबेबिलिटीबाट रहेको छ। र क्वेशन यस प्रकार रहेको छ, इफ पिए इज इक्वल टु 0.6, पीबी इज इक्वल टू 0.56, पी ए यूनियन बी इज इक्वल टू 0.75, देन फाइंड पी ए इंटरसेक्शन बी वेयर ए एंड बी आर नॉट डिसजॉइंट। अब यहाँ प्रोबेबिलिटी अफ गेटिंग एन इवेंट ए भनेको 0.6 रहेको छ, प्रोबेबिलिटी अफ गेटिंग एन इवेंट बी भनेको 0.56 रहेको छ, त्यसै गरी प्रोबेबिलिटी अफ गेटिंग एन इवेंट हैन ए अर बी भनेको तपाईको 0.75 रहेको छ, र हामीलाई पीए इन्टरसेक्सन बी निकाल्न छ। एकदमै सजिलो छ, हामीलाई पीए युनियन बीको हामी फर्मुला युज गर्न सक्छौँ, होइन के त भन्दाखेरि पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी, किनभने वेयर ए एन्ड बी आर नट डिसजोइन्ट भनेको छ। सो नट डिसजोइन्टको बेलामा हामीले पीए युनियन बीको फर्मुला पीए प्लस पीबी माइनस पीए इन्टरसेक्सन बी युज गर्नेछौँ। सो त्यही अनुसार अब हामी सल्युसन स्टार्ट गरौँ। हेयर पीए इज इक्वल टू 0.6, पीबी इज इक्वल टू 0.56, पीए यूनियन बी भनेको 0.75, एंड वी नो दैट पीए यूनियन बी इज इक्वल टू पीए प्लस पीबी माइनस पीए इंटरसेक्शन बी। यो फर्मुला तपाईहरुले जान्नै पर्ने हुन्छ। पीए यूनियन बी को भ्यालु राख्दिनुस्, पीए यूनियन बी को भ्यालु 0.75, पीए को भ्यालु 0.6, पीबी को भ्यालु 0.56 हैन, माइनस पीए इंटरसेक्शन बी को ठाउँमा एज इट इज रे भयो। र माइनस पीए इंटरसेक्शन बी उतै जाँदाखेरि प्लस पीए इंटरसेक्शन बी हुन्छ, 0.6 प्लस 0.56 माइनस 0.75 भयो, 0.75 यता जाँदाखेरि माइनस भयो, र तपाईँको एन्सर आयो यसको पीए इन्टरसेक्सन बी इज इक्वल टू 0.41। सो यसरी चाहिँ यो हाम्रो क्वेसन नम्बर 4 को सल्युसन भयो। त्यस्तै गरी हाम्रो क्वेसन नम्बर 5 रहेको छ, जहाँ के भनेको छ भने द क्वार्टर डेभिएसन अफ अ डिस्ट्रिब्युसन इज 2 एन्ड द डिफरेन्स बिट्विन P90 एन्ड P10 इज 8, क्यालकुलेट द कोफिसियन्ट अफ कर्टिसिस। अब यहाँ हामीले कोफिसियन्ट अफ कर्टिसिस भने तापनि पर्सेन्टाइल कोफिसियन्ट अफ कर्टिसिस निकाल्नुपर्ने हुन्छ। सो यहाँ क्वार्टर डेभिएसन 2 दिएको छ र P90 माइनस P10 अर्थात् डिफ्रेन्स तपाईँको 8 दिएको छ। सो हामीलाई थाहा छ विथ द कोफिसियन्ट अफ कर्टिसिस अर्थात् पर्सेन्टाइल कोफिसियन्ट अफ कर्टिसिस भनेको क्युडी अपन P90 माइनस P10 हो। क्युडीको भ्यालु 2 रहेको छ र P90 माइनस P10को भ्यालु 8 रहेको छ। सो 2/8 भनेको 1/4, 1/4 गरेर तपाईँको कति आयो त एन्सर भन्दाखेरि 0.25। यसरी हाम्रो क्वेसन नम्बर 5 आएको छ। अब हामी क्वेसन नम्बर 6 जान्छौँ। क्वेश्चन नम्बर 6 में के भनेको छ भने क्याल्कुलेट कोफिसियन्ट अफ कोरिलेसन बिट्विन एक्स एन्ड वाई, इफ द रिग्रेसन कोफिसियन्ट अफ वाई वन एक्सिस माइनस 0.667 भनेको छ र एन्ड द रिग्रेसन कोफिसियन्ट अफ एक्स वन वाई इज माइनस 0.75 भनेको छ। अब हामीले यहाँ जस्ट फर्मुला युज गर्ने हो, आर इज इक्वल टू प्लस माइनस अन्डर रुट बिवाई एक्स इन्टु बिएक्स वाई, किनभने रिग्रेसन कोफिसियन्ट अफ वाई वन एक्स भनेको बिवाई एक्स हो र रिग्रेसन कोफिसियन्ट अफ एक्स वन वाई भनेको बिएक्स वाई हो। त्यही अनुसार अब हामी फर्मुला युज गरौँ र दिएको कुरा हामी लेखौँ। रिग्रेसन कोफिसियन्ट अफ वाई वन एक्स भनेको बिवाई एक्स इजिकल टू माइनस 0.667 र रिग्रेसन कोफिसियन्ट अफ एक्स वन वाई भनेको बिएक्स वाई इजिकल टू माइनस 0.75 र वी नो द्याट कोफिसियन्ट अफ कोरिलेसन आर इजिकल टू प्लस माइनस अन्डर रुट बिवाई एक्स इन्टु बिएक्स वाई। यो तपाईँहरूले फर्मुला जान्न पऱ्यो है। रिग्रेसन कोफिसियन्ट अफ वाई वन एक्स भनेको बिवाई एक्स, रिग्रेसन कोफिसियन्ट अफ एक्स वन वाई भनेको बिएक्स वाई र कोफिसियन्ट अफ कोरिलेसन निकाल्न भनेको छ, त्यसको फर्मुला यो रहेको छ। अब बिवाईएक्सको भ्यालु पुट गरिदेऊ होइन माइनस 0.667 र बिएक्सवाईको भ्यालु पुट गरिदेऊ माइनस 0.75 होइन, भ्यालु पुट गऱ्यौँ, भ्यालु पुट गर्दाखेरि अब हामी के गर्छौँ त भन्दाखेरि यो माइनस माइनस मल्टिप्लाई गरेपछि प्लस हुन्छ र यो मल्टिप्लाई गर्दाखेरि यति आयो 0.50025 र अन्डर रुट 0.50025 भनेको होइन तपाईँको आयो 0.7073, तर यहाँ प्लस माइनस रहेको छ 0.7073। अब कि त यो प्लस हुन्छ कि त माइनस हुन्छ, अब यो चाहिँ हाम्रो माइनस हुन्छ किनभने यहाँ हामीसित बिवाई एक्स र बिएक्सवाई दुइटै नेगेटिभ छ। यदि दुइटै पोजिटिभ भएको भए यहाँ प्लस 0.7073 हुन्थ्यो होइन, बिवाई एक्स र बिएक्सवाई पोजिटिभ भएको भए प्लस 0.7073 हुन्थ्यो। सो त्यही अनुसार अब हाम्रो यो क्वेसन नम्बर 4 to 6 जुन सल्युसन थियो त्यो पनि सकिएको छ। र नेक्स्ट भिडियो हामीले क्वेसन नम्बर 7 to 10 गर्नेछौँ। र यो भिडियोहरू अन्तिमसम्म हेर्नुभयो त्यसको लागि धेरै धेरै धन्यवाद। थ्याङ्क यू भेरी मच।